हेलो नमस्ते सबैजनालाई। आज हामीले माइक्रोसफ्ट अफिस वर्डको सेकेन्ड क्लासको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। यहाँ तपाईहरु यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सपोर्ट, शेयर, लाइक, कमेन्ट, सब्स्क्राइब चाहिँ गरिदिनु होला। यो हाम्रो च्यानल भयो, मेरो च्यानल भयो। पहिला पनि थियो, त्यो चाहिँ एक्सट्राक्ट लागेर रिमुभ गरिदिएछ आइडी। त्यही भएर यो चाहिँ न्यू च्यानल हो। त्यही भएर तपाईहरुले यसमा चाहिँ बेसिक देखि लिएर एडभान्स सम्मको सम्पूर्ण कुराहरु यसमा चाहिँ सिक्न चाहिँ पाउनुहुनेछ। यहाँबाट हामीले आइडी मेरो यहाँ छ अनिल बेस्ट कम्प्युटर क्लास भनेर। अब यसमा अब हामीले यहाँबाट माइक्रोसफ्ट अफिसको बारेमा सेकेन्ड क्लासमा तपाईहरुलाई हामीले के गर्नु पर्यो त कपी पेस्टहरु गर्न चाहिँ सिक्नु पर्नेछ। भनेपछि अब कपी गर्नु पर्यो भने कन्ट्रोल प्लस सी भने कपी छ। यहाँ छ सर्टकट कीहरु। पहिला माउसबाट गरौँ अनि सर्टकट कीहरुबाट पनि देखाउँछु। अब यसमा जस्तै हामीले कपी भनेको डुप्लिकेट बनाउने। जस्तै मानौ कुनै वर्डहरु छ हाम्रो। अब यो वर्डलाई तल पनि चाहियो भने हामी टाइपिङ गर्नु पर्दैन। यसलाई हामी सिलेक्ट गर्छौं। जति वर्डलाई कपी गर्नु पर्यो त्यसलाई चाहिँ सिलेक्ट गरेर हामी केमा जाने त यहाँ होम मेनुको बारेमा पढ्दै हो। अब यहाँ छ कपी भनेर। कपीमा हामी क्लिक गर्छौं। हामी कपीमा क्लिक गरिसकेपछि आफुलाई अब कुन ठाउँमा लगेर राख्नु पर्यो त्यहाँ चाहिँ क्रसर राख्ने। क्रसर राख्नको लागि माउसको डबल लेफ्ट क्लिक गर्ने। जस्तै यो ठाउँमा चाहिँ यहाँ माउस गएर लाने, डबल लेफ्ट क्लिक गर्ने। राख्नको लागि पेस्टमा क्लिक गर्छौं हामी। पेस्टमा, पेस्ट भनेको राख्ने। एकचोटी कपी गरेर जति नै पेस्ट गर्न पायो। त्यस्तै अर्को हुन्छ कट भनेर। मानौ मलाई यो भिडियोलाई हटाएर यहाँ राख्नु पर्यो भने यो भिडियो लेखिएको वर्डलाई मात्रै सिलेक्ट गरेर केमा क्लिक गर्नु पर्यो त कटमा। त्यसपछि त्यहाँ छ त त्यो वर्ड छैन। कट वा मुभ भनेको एउटै हो। अब आफुले यहाँबाट हटाएर कुन ठाउँमा राख्नु पर्यो त्यहाँ चाहिँ क्रसर पहिला क्लिक गर्ने। जस्तै यहाँ राख्नु पर्यो भने यहाँ माउसको एरो लगेर डबल लेफ्ट क्लिक गर्ने। त्यसपछि केमा क्लिक गर्नु पर्यो त पेस्टमा। एकचोटी कपी गरेर जति नै पेस्ट गर्न पायो भने कट पनि गरेर। यसको अर्थ के बुझ्नु भयो भने कपी र कट गरेर पेस्ट गर्नुपर्छ। भनेपछि कपी र कट गरेर राख्नको लागि केमा क्लिक गर्नु पर्यो त पेस्टमा क्लिक गर्नु पर्यो। यसलाई किबोर्डबाट पनि गर्न पाउँछ हामी। यसलाई सिलेक्ट गर्ने। त्यसपछि किबोर्डबाट कन्ट्रोल प्लस सी बटन प्रेस गर्ने। त्यसपछि क्रसर राखेर कन्ट्रोल भी बाट के गर्ने त पेस्ट गर्ने। कुरा चाहिँ सेम हो। कट पनि त्यस्तै हो। जस्तै अब यो डकुमेन्टलाई कट गर्नु पर्यो सिलेक्ट गर्ने, कन्ट्रोल प्लस एक्स गर्ने। आफुलाई जुन ठाउँमा चाहियो त्यहाँ चाहिँ डबल लेफ्ट क्लिक गर्ने, क्रसर राखेर कन्ट्रोल प्लस भी गर्नु पर्यो। कन्ट्रोल भी। त्यस्तै अर्को यहाँ छ फर्म्याट पेन्टर भनेर। फर्म्याट पेन्टरले पेन्ट गर्ने काम गर्छ। जस्तै पहिला युज गरेको फर्म्याटिङलाई अरुमा पेस्ट गर्ने। यसको लागि पहिला हाम्रो के युज भएको हुनु पर्यो एक दुई वटामा। जस्तै बोल्ड, सोल्ड, इटालिक, अन्डरलाइनहरु गरे मानौ। यसलाई कलर पनि गर्दै मानौ। मानौ यसमा युज गरेको अरुमा पेस्ट गर्नु पर्यो भने क्रसर मात्रै क्लिक गर्नु पर्यो। त्यसपछि फर्म्याट पेन्टरमा एकचोटी मात्रै क्लिक गर्ने। त्यसपछि जुन जुन वर्डमा यसमा युज भएको पेस्ट गर्नु पर्यो भने त्यो वर्डहरुलाई के गर्नु पर्यो सिलेक्ट। जस्तै यसमा युज गरेको पेस्ट गर्नु पर्यो भने यसमा क्लिक गर्ने, क्रसर मात्रै क्लिक गर्नु पर्यो त्यो वर्डमा। फर्म्याट पेन्टरमा जाने के गर्दिनु पर्यो त सिलेक्ट। है ल जस्तै नर्मल गर्नु पर्यो यसमा क्लिक गर्ने हामी हैन। यसमा क्लिक गरेर हामीले के गर्नु पर्यो त जस्ट क्रसर मात्रै राखेर पनि हामी ब्रशमा जाने के गर्दिने त सिलेक्ट। ल अर्को यहाँ छ सुपरस्क्रिप्ट र सबस्क्रिप्ट भनेर। यसको सर्टकट की यहाँ छ हाम्रो कन्ट्रोल प्लस शिफ्ट प्लस प्लस, कन्ट्रोल प्लस शिफ्ट प्लस माइनस, अन्डरस्कोर पनि भन्छ यसलाई। अब यसबाट अब हामीले यहाँबाट गर्नु पर्दाखेरि मानौ मैले जस्तै अब यसकै युज गरौँ। जस्तै अब मैले यसलाई अलि ठुलो बनाइदिए। जस्तै ई को पावर यस लेख्नु पर्यो भने पावरमा लेख्नु पर्यो भने त्यसलाई सुपरस्क्रिप्ट, जुनलाई पावरमा लेख्नु पर्यो त्यसलाई सिलेक्ट गर्ने। यहाँ छ हाम्रो सुपरस्क्रिप्ट भनेर क्लिक गर्दिनु। जस्तै यसलाई तलपट्टि लेख्नु पर्यो पावरमा सिलेक्ट गर्ने, सबस्क्रिप्ट वा x2 भनेको तलपट्टि क्लिक गर्ने। जस्तै हामीले यहाँबाट फर्मुलाहरु पनि लेख्न
पाउँछौँ हामी अरू अरू कुराहरू हैन मजाले युज गर्न पनि पायो जस्तै H2O लेख्नु पर्यो जस्तै x² + yq लेख्नु पर्यो 3 लाई मात्रै सिलेक्ट गर्ने x² मा क्लिक गर्दिने वा किबोर्डबाट कन्ट्रोल शिफ्ट लाई थिचिरानी प्लस मा क्लिक गर्ने नम्बरको प्लस मा क्लिक नगर्ने माथिको टपको बटनमा क्लिक गर्नुपर्छ प्लस मा इक्वल टु प्लस एउटैमा हुन्छ लेखेको यसलाई पनि वा आएन भने यहाँबाट क्लिक गर्ने जस्तै 2 लाई तलपट्टि लेख्नु पर्यो सबस्क्रिप्ट वा कन्ट्रोल शिफ्ट यो माइनस अन्डरस्कोर मा क्लिक गरे पनि भयो है ल पालो आउँछ अब यहाँ छ फाइन्ड रिप्लेस गो टु को भनेर कन्ट्रोल प्लस F भनेको फाइन्ड गर्ने यहाँ छ कन्ट्रोल F भनेको फाइन्ड कन्ट्रोल H भनेको रिप्लेस कन्ट्रोल G भनेको गो टु भनेपछि यो तीनटा भनेको हामी जुनमा क्लिक गरे पनि तीनटाको अप्सन सँगै आउँछ फाइन्ड मा जाने त्यसपछि यो एडभान्स फाइन्ड मा क्लिक गर्ने फाइन्ड रिप्लेसहरु आउँछ फाइन्ड भनेको खोज्ने यसमा के मिस्टेक भएको वर्डहरु सर्च गर्नु पर्यो भने हामीले फाइन्ड को हेल्प लिएर गर्न पाउँछ हामी जस्तै हाम्रो यो पेजमा टाइपिङ भएको मात्रै सर्च गर्छ यसले जस्तै यहाँ भिडियो लेखेको खोज्नु पर्यो अब भिडियो कहाँ कहाँ छ हेर्नु पर्यो भने रिडिङ हाइलाइट मा गएर हाइलाइट अल गर्दिने अब यहाँ छ वर्ड हाइलाइट 17 आइटम भनेको भिडियो लेखेको कतिवटा पाए त 17 वटा मानौ यो चाहिँ मिस्टेक छ यसको ठाउँमा अर्कै वर्ड रिप्लेस गर्नु पर्यो रिप्लेस मा क्लिक गर्ने रिप्लेस विथ भिडियोको ठाउँमा मानौ मैले मुभी भनेर राखे यहाँ छ रिप्लेस अर्को छ रिप्लेस अल रिप्लेस भनेको 1 बाइ 1 रिप्लेस गर्ने अल भनेको जहाँ जहाँ भिडियो छ त्यसको ठाउँमा मुभी आउने अब मानौ मैले रिप्लेस मा क्लिक गरे यहाँ मुभी आइसक्यो फेरि रिप्लेस अब यहाँ नि क्रसर बढ्यो फेरि रिप्लेस मुभी आइसक्यो त्यसरी अल गरे भने ठाउँमा आउँछ अब भिडियो लेखेको खोज्यो भने पाउँदैन गो टु भनेको हामीसँग जतिवटा पेज भए पनि जस्तै यहाँ छ तपाईले पेज तीनटा छ वर्ड टाइपिङ भएको हेर्न सक्नुहुन्छ पेजको डाउनमा लेफ्ट साइडमा अब हामीले 1 पेजमा जानु पर्यो 1 लेख्ने त्यसपछि गो टुमा क्लिक गर्ने जुन पेजमा जानु पर्यो त्यति नम्बर लेख्ने गो टु गर्ने यसरी चाहिँ मजाले युज गर्न पाउँछ यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने शेयर लाइक कमेन्ट सब्स्क्राइब चाहिँ गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला हस्त धन्यवाद